नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। सरकार विप्लव समूह बीच दोस्रो चरणको वार्ता पनि सकियो। सकारात्मक निष्कर्ष आउने सरकार पक्षको भनाई। संसदीय दलको नेताबाट प्रधानमन्त्री ओलीलाई हटाउन नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठकको निर्णय। प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने। सुकीलाई नजरबन्द गरेपछि म्यानमारमा प्रदर्शन जारी। सुरक्षा फौजले गरेको दमनमा परि बुधबार कम्तीमा 6 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिगको आजको खेलमा नयाँ बस्ती र टुसालको बराबरी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच दोस्रो चरणको वार्ता भएको छ। बुधबार साँझ सरकार र नेकपा बीच दोस्रो चरणको वार्ता भएको सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभएको छ। डाक्टर भट्टराईले दोस्रो चरणको वार्ता केही बेर अघि सम्पन्न भएको जानकारी दिँदै विषय केन्द्रित र दुवै पक्षको समान धारणा नजिक वार्ता पुगेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत वार्ताको बारेमा बताउँदै उहाँले छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गर्नुभएको छ। सरकार र विप्लव नेतृत्वको नेकपा बीच बुधबार बिहान पनि पहिलो चरणको वार्ता भएको थियो। बिहान भएको वार्ता पनि सकारात्मक भएपछि दिउँसो पुनः वार्ता भएको हो। वार्ताको लागि सरकारी पक्षबाट गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराई हुनुहुन्छ भने नेकपाबाट सचिवालय सदस्य एवं प्रवक्ता खड्गबहादुर विश्वकर्मा र केन्द्रीय सदस्य उदय बहादुर चलाउने हुनुहुन्छ। दाहाल नेपाल समूहको स्थायी समिति बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले ओलीलाई संसदीय दलको नेताबाट हटाएर नेता फेर्ने निर्णय गरेको हो। स्थायी समितिको बैठकका निर्णयलाई केन्द्रीय कमिटी बैठकमा लगिनेछ। स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीको स्थानमा पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकले स्थायी कमिटीको निर्णय अनुमोदन गरेपछि बस्ने संसदीय दलको बैठकमा दाहाल नेपाल समितिका नेताहरूले संसदीय दलको नेता फेर्ने प्रस्ताव राख्नेछन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ सहित 7 जनालाई कारबाही गरेको छ। बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको विधान विपरीत अनुशासनको उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी सदस्य तथा संसद दलको उपनेता सुभाष चन्द्र नेमाङलाई स्थायी कमिटी सदस्यबाट 6 महिनाको लागि निलम्बन गरिएको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले बताउनुभयो। नेमाङलाई संसदीय दलको उपनेताबाट तुरुन्त राजीनामा दिनको लागि निर्देशन गरिएको पनि उहाँले बताउनु भएको छ। त्यसैगरी नेकपाका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले जनतामा भ्रम सिर्जना गर्ने गरी गलत सूचना प्रवाह गरेकोले केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र प्रतिनिधि सभाको सदस्यको जिम्मेवारीबाट पार्टी विधान अनुरूप निर्वाह गर्न र पार्टी विरोधी गतिविधि नगर्न निर्देशन गरेको छ। पार्टी अनुशासनको उल्लङ्घन गरेको भन्दै केन्द्रीय कमिटी सदस्यहरू प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा, शान्ता चौधरी र सूर्य थापालाई केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको पनि नेता रावलले जानकारी दिनुभएको छ। केन्द्रीय कमिटी बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चालेका प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको पदमा बस्न नमिल्ने कुरामा जोड दिएको नेता रावलले बताउनु भएको छ। बैठकले निर्वाचन आयोगले
दलको आधिकारिकता सम्बन्धी निर्णय गर्न ढिला गरेकोमा खेद प्रकट गरेको छ। राज्यको कानुन, नेकपाको अन्तरिम विधान 2075 लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष बैठकले माग गरेको नेता रावलले बताउनु भएको छ। नेकपा केन्द्रीय कमिटी बैठकले संसद पुनर्स्थापनाको पक्षमा आन्दोलनमा सहभागी सबै पक्षलाई धन्यवाद ज्ञापन गरेको छ भने ओली पक्षमा लागेका नेकपाका सबै नेता, कार्यकर्ता तथा जनप्रतिनिधिहरूलाई पार्टीको काममा फर्किन आग्रह गरेको छ। फर्किएका सबैलाई पूर्वाग्रह नराखी यथोचित जिम्मेवारी दिने प्रतिबद्धता व्यक्त गरेको छ। 23 गते हुने प्रतिनिधि सभाको बैठकको सन्दर्भमा अन्य राजनीतिक दलहरूसँग छलफल गरी निर्णय लिनको लागि पार्टीको सचिवालय र स्थायी कमिटीलाई अधिकार दिएको छ। साथै बैठकले संविधानको रक्षाको निम्ति आन्दोलन गर्ने राजनीतिक दलसँग सहकारीको लागि आग्रह गरेको पनि नेकपा स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक आह्वान गरेको छ। आगामी शुक्रबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा बैठक आह्वान गरिएको हो। फागुन 23 गते अपराह्न 4 बजे पुनर्स्थापित प्रतिनिधि सभा बैठक आह्वान गरिएको छ। सो बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा संसदीय दलको बैठकबाट टुङ्गो लगाउने नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहसँग मिलेर जानुपर्ने बताउनु भएको छ। उहाँले बुधबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव काङ्ग्रेस वा प्रचण्ड माधव समूहले दर्ता गर्ने जानकारी दिनुभएको छ। उहाँले काङ्ग्रेस सरकारमा नगएर नै नेकपा विभाजन हुन्छ भन्ने सरकारमा जानुको अर्थ नहुने बताउनु भएको छ। नेकपालाई फुटाउने हो भने काङ्ग्रेस सरकारमा जानुपर्छ। त्यसभन्दा पहिले नै टुट्छ भने सरकारमा गएर केही उपलब्धि हुँदैन। सबैभन्दा पहिले प्रधानमन्त्रीलाई हटाउनु पर्ने जनाउँदै त्यसको लागि अविश्वासको प्रस्ताव दर्ता हुने बताउनु भएको छ। फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारमा जाने वा नजाने विषयमा विभाजित देखिएको छ। पार्टी शीर्ष नेतृत्वबाटै फरक धारणा सार्वजनिक भएका छन्। बुधबार चितवनमा आयोजित एउटै कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच यो विषयमा सवाल जवाफ नै भएको छ। काङ्ग्रेसका पूर्व सांसद एकनाथ राणाभाटको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्ने क्रममा सरकारमा जाने र नजाने विषयमा देउवा र पौडेलबीच सवाल जवाफ भएको हो। कार्यक्रममा पहिला सम्बोधन गर्नुभएका वरिष्ठ नेता पौडेलले पुनर्स्थापनाले एउटा सङ्कट टरे पनि विकृतिबाट लोकतन्त्रलाई बचाउन तत्काल सरकारमा जान नहुने धारणा राख्नुभयो। हैसियतभन्दा बढी आकाङ्क्षा राख्न नहुने उहाँको भनाइ छ। पौडेलले काङ्ग्रेस सानो सङ्ख्यामा भए पनि भूमिका ठुलो रहेकोले लोकतन्त्रको रक्षाको लागि अगाडि बढ्नुपर्ने बताउनुभयो। आफ्नो हैसियतभन्दा बढी आकाङ्क्षा राख्नु विकृति हो। पौडेलले देउवातर्फ लक्षित गर्दै भन्नुभयो, काङ्ग्रेस सानो सङ्ख्यामा छ तर भूमिका ठुलो छ। प्रतिपक्षीको भूमिका सही तरिकाले निर्वाह गर्न सकियो भने मात्र लोकतन्त्रको रक्षा गर्न सकिन्छ। उहाँले अझै पनि काङ्ग्रेस प्रतिपक्षको भूमिकाबाट डगमगाउनु नहुनेमा जोड दिनुभएको छ। पुनर्स्थापनाले एउटा सङ्कट टर्यो तर विकृतिबाट लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्र सुरक्षित छैन। लोकतन्त्रमाथि देशी विदेशी शक्तिबाट षड्यन्त्र भएको छ, पौडेलले भन्नुभएको छ। जनताले भरोसा गर्ने पार्टी काङ्ग्रेस हो। हामी प्रतिपक्ष भूमिकाबाट डगमगाउनु हुँदैन। यसरी राजनीतिक विषयमा पौडेलले धारणा राखेपछि श्रद्धाञ्जली सभामै देउवाले सानो चित्त नगर्न सुझाव दिनुभयो। देउवाले राजनीतिक भाषा बोल्न नआएको तर पौडेलले बोलेपछि बोल्नु परेको भन्दै प्रधानमन्त्री नमाग्ने तर अफर आए नभाग्ने प्रश्न पार्नुभयो। राजनीतिक कुरा केही भन्नु छैन। काङ्ग्रेस पदोन्मुख पनि छैन। टाउकोमा आए भाग्ने पनि छैन, देउवाले भन्नुभएको छ। प्रधानमन्त्री पाऊँ भनेको छैन। रामचन्द्रजी मैले आयो भने भाग्नेवाला पनि छैन। देउवाले पौडेलप्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री हुन्छ भनेर चिन्ता नगर्न सुझाव समेत दिनुभयो। चिन्ता नगरे हुन्छ रामचन्द्रजी, तपाईँले म प्रधानमन्त्री भए पार्टीकै बन्ने त हो। अरू पार्टीको भन्दा आफ्नै पार्टीको भए तपाईँलाई पनि फाइदा होला, खुसी हुनुहोला भन्ने लाग्छ। तपाईँले शेरबहादुर हुँदै नहोस् भन्ने चाहनुहुन्छ होला जस्तो लाग्दैन, देउवाले हाँस्दै भन्नुभयो। सानो चित्त नगर्नुहोस् रामचन्द्रजी, विशाल दय राख्नुहोस्। चित्तै सानो छ रामचन्द्रजीको भन्ने विश्वास भयो, त्यसो नगर्नुहोस्, देउवाको भनाइ थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबार बिहान 10 बजेदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा लगायत सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। बुधबार सभामुख राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष लगायत प्रतिनिधि सभा, राष्ट्रिय र राष्ट्रिय सभाका सांसदहरूलाई खोप लगाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि अग्निप्रसाद सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिनुभएको छ।
सभामुख सापकोटाले सांसदहरूलाई खोप लगाउन गरिएको व्यवस्थापन राम्रो रहेको पनि बताउनु भएको छ। त्यसैगरी महासचिव सचिव कार्य व्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारीहरू, सभामुख अध्यक्ष तथा उपाध्यक्षहरूको निजी सचिवालयमा कार्यरत कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू र संसदीय मामिला पत्रकारहरूले खोप लगाउने कार्यक्रम रहेको छ। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयको विरोधमा उद्योग मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार वायु सेवा सञ्चालकहरूले सोलुखुम्बु जिल्लाको सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र लगायत अन्य निकुञ्ज क्षेत्रमा उडानलाई निषेध गरेको विरोधमा मन्त्री भट्टलाई ज्ञापन पत्र बुझाएका हुन्। वायु सेवा सञ्चालकहरूले मन्त्री भट्टलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै संरक्षित क्षेत्रहरूमा पूर्ववत रूपमा प्रचलित व्यवस्था अनुसार नै सम्पूर्ण प्रकृतिका हेलिकप्टर उडानहरू निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था गरिदिन माग गरेका छन्। हेलिकप्टरहरू निर्बाध रूपले चल्न नपाए आर्थिक अभाव भई सेवा नै बन्द हुने अवस्था आउने भन्दै वायु सेवा सञ्चालकहरूले उडान रोक्का फुकुवा गर्न आवश्यक पहलको लागि मन्त्री भट्टलाई आग्रह गरेका छन्। वायु सेवा सञ्चालकका सचिव सुमन पाण्डेले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले गरेको निर्णयले हेलिकप्टर उद्योगमा अनिश्चितता आएको बताउनु भएको छ। विदेशी बजारमा नेपाली पर्यटन क्षेत्रको विश्वसनीयताप्रति प्रश्न उठ्ने भन्दै हेलिकप्टरलाई निर्बाध रूपमा चल्न दिनुपर्ने उहाँको भनाइ छ। ज्ञापन पत्र बुझ्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै उद्योगलाई पनि सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। ऐन कानुनको पालना हुने गरी सन्तुलित ढङ्गले अघि बढ्नुपर्ने भन्दै उहाँले सबैलाई बोलाएर व्यवस्थित ढङ्गले छलफल गरी समस्या आउन नदिन दीर्घकालीन उपाय खोज्न पहल गर्ने मन्त्री भट्टले बताउनु भएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले जारी गरेको हेलिकप्टर अवतरण होभारिङ नियमनको परिपत्रमा हेली अवतरण नियमन वा सो क्षेत्रका लुक्लासिया बोचे र नाम्चे स्थित 3 स्थान बाहेक अन्य स्थानको उडान तथा अवतरण रोक्ने निर्णय गरेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राजनीतिक पूर्वाग्रह नराखी महिला हिंसाको घटनामा आयोगले शून्य सहनशीलताको साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आयोगले बुधबार भद्रकाली स्थित आफ्नै कार्यालयमा 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा गरेको अन्तर्क्रियामा अध्यक्ष पराजुलीले राजनीतिक पूर्वाग्रह नराखी महिलाको मुद्दालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संवैधानिक आयोगका पदाधिकारी भएपछि सबैले पदीय भूमिका बिना भेदभाव निर्वाह गर्नुपर्ने भन्दै राजनीतिक पूर्वाग्रह बिना महिला हिंसाका घटनाको अध्ययन अनुसन्धान र दोषीलाई कारबाहीको सिफारिस गरिने बताउनुभयो। कार्यक्रममा पत्रकारहरूले महिला हिंसाको दोषीलाई राजनीतिक संरक्षण हुने गरेको र राजनीतिक आडमा घटना संलग्नमाथि कारबाही हुन नसकेको भन्दै आयोगको भूमिका पनि प्रश्न उठाएपछि अध्यक्ष पराजुलीले राजनैतिक अनुभूति हुने किसिमको काम आफूबाट नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले त्यस्तो भूमिका अनुभूति भए आयोगलाई खबरदारी गर्न पनि सुझाव दिनुभएको छ। विद्यालय लगायत क्षेत्रमा बालिका र किशोरीमाथि भइरहेका यौन हिंसा लगायतका घटनाले आयोगको गम्भीर ध्यानाकर्षण गराएको भन्दै उहाँले समस्या समाधानको लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयसँग समन्वय गरी अघि बढ्ने गरी परामर्श र छलफल भइरहेको बताउनु भएको छ। अन्तर्क्रियामा महिला पत्रकारहरूले महिलाको पक्षमा राम्रो कानुन भए पनि कार्यान्वयन प्रभावकारी नभएको, लक्षित वर्गलाई कानुनबारे जानकार नभएको, पीडित महिलाले विद्यमान कानुन अनुसार न्याय पाउन नसकेको, महिला हिंसाका दोषीलाई राजनीतिक संरक्षण दिएर कारबाही हुन नसकेको तर्फ आएको ध्यानाकर्षण गराएका थिए। ताप्लेजुङ दोभान बजारका अग्निपीडितहरूलाई दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोग उपलब्ध गराउनुपर्ने मागसहित गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको छ। ताप्लेजुङ जिल्लाको गाउँपालिका 3 रहेको दोभान बजारमा फागुन 18 गते आग लागि भई 49 घर जलेर ध्वस्त भएका थिए भने डेरावाल सहित 69 परिवार विस्थापित भएका थिए। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा दोभान बजार अग्निपीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्री रामबहादुर थापालाई अग्निपीडितको दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोग माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। त्यसैगरी ज्ञापन पत्र बुझाउँदै आगलागीका कारण घरबारविहीन हुन पुगेका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने, पहाडी भेगको बजारमा आगलागीबाट हुने जोखिम र क्षति न्यूनीकरण गर्न दमकल तथा पानी ट्याङ्कीको व्यवस्थापन गरिदिन माग गरिएको छ। यस्तै आगलागी पीडितको लागि पीडितको हितमा व्यवस्थित सहर विकास आयोजनाको व्यवस्था गर्न माग गरिएको प्रतिनिधि सभा सदस्य तथा दोभान बजार अग्निपीडित राहत तथा सहयोग समितिका संयोजक योगेश भट्टराईले जानकारी दिनुभएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले ताप्लेजुङका अग्निपीडितको लागि राहत र उद्धारको काम सुरु भइसकेको बताउनु भएको छ।
तत्कालीन राहतको रूपमा गृह मन्त्रालयले प्रति परिवार 15,000 रुपियाँको दरले पठाइसकेको जानकारी दिँदै मन्त्री थापाले कार्यविधि सच्याएर अग्निपीडितको आवास निर्माणको लागि 5 लाख रुपियाँ उपलब्ध गराउने पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3,379 जनाको PCR परीक्षण भएकोमा 67 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। थपिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 56 जना रहेका छन्। काठमाडौँमा 39, ललितपुरमा 14 र भक्तपुरमा 3 जनालाई कोरोना पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 62 जना कोरोना मुक्त भएका छन्। सक्रिय संक्रमित मध्ये 42 जना आइसियु र 9 जनाको उपचार भेन्टिलेटरमा भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। सरकार र विप्लव समूहबीच दोस्रो चरणको वार्ता पनि सकियो। सकारात्मक निष्कर्ष आउने सरकार पक्षको भनाई। संसदीय दलको नेताबाट प्रधानमन्त्री ओलीलाई हटाउने नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठकको निर्णय। प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने। सुकीलाई नजरबन्द गरेपछि म्यानमारमा प्रदर्शन जारी। सुरक्षा फौजले गरेको दमनमा परि बुधबार कम्तीमा 6 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिगको आजको खेलमा नयाँ बस्ती र टुसालको बराबरी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। बेपत्ता भएका भरतपुर 21 रतनपुरका जितबहादुर तामाङ मृत फेला परेका छन्। रतनपुरदेखि करिब 2 किमि टाढा रहेको भरतपुर 20 को चन्द्रनगरको घोलमा बुधबार बिहान 38 बजे मृत फेला परेका हुन्। तामाङ फागुन 18 गते राति घोलमा खसेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। उनी घोलमा साइकलसहित लडेको अवस्थामा फेला परेका थिए। धेरै वर्ष वैदेशिक रोजगारीमा रहेका तामाङ केही वर्षदेखि नेपालमै रहेका थिए।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको दमनमा परि बुधबार पनि कम्तीमा 6 जनाको मृत्यु भएको छ। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्द गरेपछि फेब्रुअरी 1 देखि म्यानमारमा प्रदर्शन भइरहेको छ। निर्वाचनमा धाँधली भएको भन्दै म्यानमारको सेनाले सत्ता कब्जा गरेको छ। सैनिक शासन सुरु भए यता म्यानमारमा सेनाले नागरिकमाथि दमन गर्दै आएको छ, जसको अन्तर्राष्ट्रिय रूपमा नै आलोचना भइरहेको छ। पश्चिमा मुलुकहरूले म्यानमारको सैनिक नेतृत्वमाथि प्रतिबन्धहरू घोषणा गरेका छन्। म्यानमारको सबैभन्दा ठुलो सहर याभुनमा आज पनि प्रदर्शन भइरहेका छन्। सैनिकले सत्ता कब्जा गरेपछि आइतबार सबैभन्दा रक्तपातपूर्ण रहेको थियो। राष्ट्रसङ्घका अनुसार देशका विभिन्न भागमा आइतबार एकै दिन कम्तीमा 18 जनाको मृत्यु भएको छ। देशका विभिन्न भागमा सुरक्षा फौजले पत्रकारहरू र नागरिक समाजका व्यक्तिहरूलाई पनि धरपकड गरेको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लब र टुसाल युथ क्लबले बराबरी खेलेका छन्। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको पहिलो खेलमा नयाँ बस्ती र टुसालले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। नयाँ बस्तीले सुरुवाती गोलको अग्रता जोगाउन सकेन। खेलको 39औं मिनेटमा विवेक गुरुङले गोल गर्दै नयाँ बस्तीलाई अग्रता दिलाएका थिए, तर खेलको 71औं मिनेटमा टुसालको लागि एलोन राईले बराबरी गोल फर्काए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। सरकार र विप्लव समूहबीच दोस्रो चरणको वार्ता पनि सकियो। सकारात्मक निष्कर्ष आउने सरकार पक्षको भनाई। संसदीय दलको नेताबाट प्रधानमन्त्री ओलीलाई हटाउन नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठकको निर्णय। प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने। सुकीलाई नजरबन्द गरेपछि म्यानमारमा प्रदर्शन जारी। सुरक्षा फौजले गरेको दमनमा परि बुधबार कम्तीमा 6 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिगको आजको खेलमा नयाँ बस्ती र टुसालको बराबरी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।